वेलकम टु राम नेपाली च्यानल आजको भिडियोमा हामीले रिसेन्टली अहिले सोसियल मिडियामा देखिरहेका छौँ हर्क साम्पाङ भर्सेस बालनको चाहिँ जुन चाहिँ फोहोरको विषयमा फेसबुकमा ऱ्याप ब्याटल जस्तै ब्याटल चलिरहेको छ त्यसको विषयमा लिएर नेपालमा स्पेसली काठमाडौँमा चाहिँ फोहोरको पोलिटिक्स कसरी भइरहेको छ र यो फोहोरको माफिया भने के हो भन्ने कुरामा चाहिँ कुरा गर्न गइरहेका छौँ हामी सबैलाई थाहा नै भएको कुरा हो कि अहिले रिसेन्टली हर्क साम्पाङले आफू काठमाडौँ आएपछि बल्ल फोहोर उठ्न थाल्यो भनेपछि बालेनले पनि रिप्लाई दिएका थिए त्यसपछि तिन चारवटा फोटो निकाल्दै भिडियो निकाल्दै के गरेका छन् भन्दाखेरि हर्क साम्पाङले चाहिँ धेरैचोटि एक तरिकाले डिसै हानिरहेका छन् बालेन्द्रलाई चाहिँ बालेन्द्र शाहलाई चाहिँ डिसै हानिरहेका छन् र उनले चाहिँ एकदम सजिलै तरिकाले चाहिँ म काठमाडौँको फोहोर उठाइदिन्छु जसरी कुरा गरेका छन् तर काठमाडौँको फोहोर उठाउन भनेको चाहिँ त्यति सजिलो कुरा होइन किन यहाँ धेरै पोलिटिकल फ्याक्टर र अरू फ्याक्टरहरू जोडिएको कारणले गर्दाखेरि काठमाडौँमा अहिले यो फोहोर उठाउने कुरा निकै नै ठुलो भइरहेको छ तर यो प्रब्लम भने अहिले सुरु भएको प्रब्लम होइन धेरै अगाडि सुरु भएको प्रब्लम हो काठमाडौँको फोहोर नउठ्नु र काठमाडौँ फोहरी भइरहेको कारणले हामीले धेरैले वनचरे डाँडा र सिस्टोलको मान्छेहरूलाई चाहिँ दोष लगाउने काम गरिरहेका छौँ भिलेनाइज गरिरहेका छौँ तर के उनीहरू साँच्चै दोषी हुन् त पहिला त सोच्नुहोस् तपाईँ बसिरहेको घर अगाडि आएर सब मान्छेले दिनदिनै फोहोर फाल्न थाले र त्यसको कुनै पनि उपचार गरिएन त्यसलाई रोकथाम गरिएन भने हामी कति रिसाउँछौँ होला अहिले सिस टोल र बन्चरी डाँडामा भइरहेको त्यही नै हो सिस्डोलको डम्पिङ साइटको कुरा गर्ने हो भने गभर्मेन्टले हाम्रो सरकारले चाहिँ करिब अठार वर्ष अगाडि केवल तिन वर्षको लागि चाहिँ एउटा टेम्पररी ल्यान्डफिल्ड साइट फोहोर फाल्ने ठाउँको रूपमा सिसडोललाई प्रयोग गर्ने भनेर सहमति भएको थियो तर अहिले अठार वर्ष बित्दा पनि अझै पनि हामीले त्यही ठाउँमा नै फोहोर फाल्ने गरेका छौँ तिन वर्षको लागि प्रयोग गरिने भनेको सिस्टोल ल्यान्डफिल्ड अठार वर्षसम्म प्रयोग र ओभर युज गर्दाखेरि त्यहाँ धेरै नै प्रब्लमहरू आइरहेका छन् यी प्रब्लमहरू सल्भ गर्नको लागि चाहिँ सरकारले सिस्टोलवासीहरूसँग अहिले लास्ट अठार वर्षमा एक सय पचहत्तरवटा जति सहमति गरिसके पनि सहमति पुरा गर्न सकेको छैन नास्टले गरेको रिसर्च र अन्य धेरै रिसर्चहरू अनुसार चाहिँ सिस्टोल खासमा फोहोर फाल्नको लागि उपयुक्त ठाउँ नै थिएन त्यही पनि त्यहाँ अठार वर्षसम्मको लागि फोहोर फालिराखियो प्रपर तरिकाले वेस्ट म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि त्यहाँबाट फोहोरको पहिरो गइराख्ने प्रब्लम थियो भने कल्पु खोला जसको पानी खेतीको लागि गाईबस्तुको लागि र अरू अन्य कुराको लागि एकदम मुख्य रूपमा प्रयोग गरिन्थ्यो त्यो सोर्स नै प्रभावित भयो र धेरैलाई कोलेरा डिसेन्ट्री छालाका रोग र क्यान्सर जस्ता रोग त्यहाँका धेरै मानिसले खप्नु परेका थियो यति वर्षसम्म राजकुमार न्यौपाने जुन चाहिँ त्यहाँको हेल्थ पोस्टको एकजना मान्छे थिए उनले के भन्छन् भन्दाखेरि साठी प्रतिशत मान्छे जो चाहिँ त्यहाँ ट्रिटमेन्ट गर्न आउँछन् काठमाडौँ रिफर गर्नुपर्ने हुन्छ र त्यो काठमाडौँ रिफर गरेका मध्ये धेरैलाई सिरियस नै रोग लागेको पनि स्थिति त्यहाँ देखिएको हुन्छ र त्यहाँ यही कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ लास्ट एक वर्षमा नै पन्ध्रजनाको त तपाईँको क्यान्सरले नै ज्यान गइसकेको छ काठमाडौँको फोहोर म्यानेज गर्न त्यति सजिलो भने छैन किन भन्दाखेरि यहाँ धेरै पोलिटिकल र टेक्निकल फ्याक्टर्सहरू चाहिँ रहेका छन् पहिलो इस्यु रहेको छ फोहोरमा राजनीतिको इस्यु सिस्टोल र बन्चरी डाँडाको मान्छेहरूको एउटा माग के थियो भन्दाखेरि त्यहाँ राम्रो बाटो हुनु पर्यो उनीहरूको माग मात्रै होइन प्रपर वेस्ट म्यानेजमेन्ट गर्ने हो भने त्यो बाटो एकदमै महत्त्वपूर्ण छ तर सैलुङ कन्स्ट्रक्सन कम्पनीले जो चाहिँ शारदा प्रसाद अधिकारीको कम्पनी हो उनलाई अवार्ड गरेको थियो कन्ट्र्याक्ट त्यहाँको बाटो बनाउनको लागि दुई हजार तेह्रमै तर त्यहाँ केही पनि काम हुन सकेको छैन यत्रो काम नगर्दा पनि यी मान्छे यी ठेकेदारलाई केही पनि भोग्न सकेको छैन किन भन्दाखेरि यहाँ प्रचण्डको नजिकको मान्छे भएको कारणले गर्दाखेरि अब दोस्रो कुरा चाहिँ सुन्दा क्लिसै लाग्ला तर सिस्टोल र बन्चरे डाँडामा चाहिँ जाने फोहोर काठमाडौँ महानगरपालिकाको मात्रै होइन कि काठमाडौँ जिल्लाका अरू नगरपालिका बनेपा काभ्रे ललितपुरहरूको पनि जाने गर्छ तर फोहोरसँग नाम जोडेर आउँछ केवल बालेन्द्र शाहको हुन त पचास प्रतिशत फोहोर चाहिँ काठमाडौँ महानगरकै हो तर यो प्रब्लम सल्भ गर्न नसकेको भन्दा बालेन्द्र शाहको नाम मात्रै आउँछ र उनको अनुहार मात्रै अगाडि सार्ने गरिन्छ किन भन्दाखेरि उनी स्वतन्त्र इलेक्सन जितेका मान्छे हुन् स्वतन्त्रबाट अरू मान्छेहरू जो छन् त्यो ट्रेडिसनल पार्टी पार्टी हाउस पावर हाउसबाट जितेका छन् र उनीहरूको नाम यो विषयसँग किन जोडिँदैन भन्ने कुरा हामीले आफै बुझ्न सकिन्छ काठमाडौँ महानगरको अर्को ठुलो इस्यु र सबभन्दा ठुलो इस्यु भनेको के देखिन्छ भन्दाखेरि फोहोरमा माफिया र सिन्डिकेटको रहेको छ काठमाडौँमा अहिले हेऱ्यो भने हरेक ठाउँमा एक, एक तरिकाले फोहोरको सिन्डिकेट नै बसिसकेको छ तपाईँको घरहरूमा फोहोर उठाउन आओस् या नआओस् उनीहरूले मन्थली पेमेन्ट लिएरै जान्छन् अघिल्लो साल पनि मेरो घरमा आएर उनीहरूले पेमेन्ट लिएर गएका थिए जबकि उनीहरूले फोहोरै उठाएका थिएनन् होइन त्यति मात्रै नभइकन उनीहरूको प्राइसिङ सिस्टम रेगुलेट गर्ने पनि कुनै पनि माध्यम छैन अनुसार के हो महानगरले त्यसको रेगुलेट गर्नुपर्ने हो भनेर भनिन्छ तर यहाँ फर्मल तरिकाले कुनै पनि हिसाबमा त्यहाँ रेगुलेट गरेको हामीले देख्न सकिँदैन र उनीहरूले आफू खुसी पैसा चार्ज गरिरहेका छन् हामीहरूले उनीहरूको सर्भिसेस नलिने र अरू कुनै तेस्रो पक्षलाई लिएर फोहोर उठाउन खोज्यो भने त्यो ग्रुपलाई त्यो क्षेत्रभित्र छिर्नै नदिने उठाउन आएको मान्छेलाई पिट्ने धम्काउने काम प्रशस्तै हुन्छ र यहाँ त कम्पिटिसनको कुनै वातावरण पनि छैन मेरो नै एउटा सानो कम्पनीलाई चाहिँ एउटा फोहोर उठाउने कम्पनीले करिब पच्चिस हजार रुपियाँ मागेको थियो अलि महँगो भयो मिलाउन मिल्दैन भनेर भन्दाखेरि बरु अर्को मान्छे बोलाउँला नत्र भनेर भन्दाखेरि यो हाम्रो एरिया हो हेरमला को आउँदो रहेछ भनेर भनेको कुरा चाहिँ मैले आफैले नै फेस गर्नु परेको छ यस्तो फोहोर माफियाहरूले आफ्नो मोनोपोली किन गर्न खोज्छन् भन्दाखेरि काठमाडौँ उपत्यकाबाट मात्रै पाँच लाख घर परिवारको फोहोर उठ्ने गर्छ एभरेज तिन सय पचास रुपियाँको अमाउन्ट थियो भनेर डेटाले देखाउँछ र यो दुई वर्ष अगाडिको डेटा हो अझै त्यो भनेको करिब दुई अर्ब रुपैयाँ चाहिँ उनीहरूले फोहोर उठाएर कमाइरहेका हुन्छन् अझ कहिलेकाहीँ त फोहोर नउठाइ नै उनीहरूले पैसा उठाइरहेका हुन्छन् त्यति मात्रै होइन फोहोर उठाउन पनि लाइसेन्स चाहिने कुरा गरिएको छ तर त्यो लाइसेन्स पनि पोलिटिकल ब्याकिङबाट नै चल्ने गर्छ फोहोर उठाएर बेच्न मिल्ने र बेचेर पैसा अझै योभन्दा बढी कमाउन सक्ने पनि कुरा गरिएको छ सो के देखिएको छ भन्दाखेरि यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि यो फोहोर उठाउने बिजनेस कतिको ल्युक्रेटिभ बिजनेस हो र पोलिटिक्स यहाँभित्र कसरी छिरिरहेको छ भनेर हामीले देख्न सक्छौँ उनीहरूले वर्षको करिब तीन अर्ब प्लस प्लस अमाउन्ट चाहिँ कमाउन सक्छन् त्यसैले पनि आफ्नो यो मोनोपली उनीहरूले छोड्न खोज्दैनन् सबैभन्दा अचम्मको कुरा त के छ भन्दाखेरि हाम्रो सोलिड वेस्ट म्यानेजमेन्ट को अनुसार के भनिन्छ भन्दाखेरि ई फोर उठाउने प्राइभेट कम्पनीहरूलाई बोलपत्र वा टेन्डर बोलाएर चाहिँ एउटा प्रक्रिया पूरा गरेर मात्र को ठेक्का दिनुपर्ने भनेर भन्ने गरिन्छ तर काठमाडौँ महानगरले पछिल्लो बाह्र वर्षसम्म पनि हेर्दाखेरि कुनै पनि यस्तो काम नगरेको र यस्तो काम गर्नुपर्छ है नत्र भने यो चाहिँ इलिगल हुन्छ भनेर महालेखा परीक्षकको यसपालिको रिपोर्टमा पनि लेखिएको छ बेसिकली यसले के देखाइरहेको छ भन्दाखेरि कम्पिटिसनबाट हुनुपर्ने यो जुन काम छ नि त्यो अहिले सिन्डिकेटको माध्यमबाट पोलिटिकल पावरको माध्यमबाट कानुन तोडेर कुनै अग्रिमेन्ट बिना नै गरिराखिएको छ अब यो फोहोर म्यानेज गर्ने कुरामा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको थ्री आर्स भन्ने गरिन्छ हामीले रियुज रिसाइकल र रिकभरी र अन्तिममा यो हुन नसकेपछि मात्रै के हो डिस्पोजल गर्नुपर्छ वा फ्याँक्नुपर्छ भनेर भन्ने गरिन्छ तर नेपालमा नेपालको सरकारले नै के गरेको छ यो फर्मल च्यानल जुन छ त्यसले नै गलत तरिकाले चाहिँ काम गरिरहेको छ रियुज र रिसाइकललाई प्रोत्साहन दिनुभन्दा पनि बढी अहिले के गरिएको छ जसले बन्चरे डाँडा वा सिस्टोलमा लगेर बढी ट्रान्सपोर्ट गरेर फोहोर फाल्छ त्यसले नै बढी पैसा कमाउने सिस्टम बनाएपछि यी सिन्डिकेटहरूले खासै रियुज र रिसाइकलमा ध्यान दिएकै देखिँदैन बरु नेपालको रिसाइकलमा फोकस गरेको एउटा कम्पनी खाली सिसीको फाउन्डर आयुसी केसीको अनुसार के भनिन्छ भन्दाखेरि नेपालमा रिसाइक्लिङको काम भनेको असी प्रतिशत काम सबै इन्फर्मल सेक्टर जुन चाहिँ गभर्मेन्ट साइडबाट होइन कि प्राइभेट साइडबाट आएको देख्ने गरिन्छ जोसँग हाम्रो सरकारले खासै सहकार्य पनि गरेको देखिँदैन यो फोहोर फाल्ने मात्र नभई फोहोर रिसाइकल गर्ने कुरालाई फोकस गर्ने हो भने अहिले जस्तो बाह्र सय टन फोहोर बन्चरे डाँडामा लगेर फाल्नुपर्ने स्थिति नै छैन तर सिन्डिकेटहरूलाई यसरी छुट्टाएर फोहोर फाल्नुभन्दा पनि त्यहाँ गएर फोहोर थुपार्नु नै बढी फाइदाजनक भएको कारणले गर्दाखेरि का गभर्मेन्ट पोलिसीमा पनि केही चेन्जेस लिएर आउनुपर्ने हामीले यहाँ देख्न सकिन्छ काठमाडौँ महानगरको फोहोरलाई रियुज रिसाइकल गर्ने एउटा बिजनेसको रूपमा विदेशी कम्पनीहरूलाई पनि यहाँ इन्ट्रेस्ट नभएको होइन नेप वेस्टको नामबाट नेपालमा प्रोजेक्ट लिएर आएका थिए विदेशी कम्पनीहरू जहाँ उनीहरूले नेपालमा वेस्ट म्यानेजमेन्ट मैने गर्ने र त्यो बापत महानगरलाई रोयल्टी पनि तिर्ने भनेका थिए प्रिलिमिनरी प्रोजेक्ट डेभलपमेन्ट अग्रिमेन्ट पनि साइन भइसकेको थियो तर यो प्रोजेक्ट रोकिएर बसेको छ यो प्रोजेक्ट अघि बढेको भए रिसाइकल रियुज र ट्रान्सपोर्ट सबै हुने र प्रपर म्यानेजमेन्ट गर्ने कुरा राखिएको थियो र रा वर्षेनी महानगरले पाँचदेखि दस करोड रुपियाँको रोयल्टी पनि पाउँथ्यो मिनिमममा तर केही पोलिटिकल कारण र यस्तै सिन्डिकेटका कारणहरूले यो प्रोजेक्ट पनि अगाडि बढ्न सकेको छैन अहिलेको गल्ती भने सबै सरकारलाई मात्रै दोष लाउन मिल्दैन महानगरले फोहोर कुहिने र नकुहिने रूपमा छुट्टाउ भन्दा पनि हामी राजधानीवासीहरूले गर के गर्छौँ भन्दाखेरि बाटो बाटोमा फोहोर यत्तिकै फालिदिएको दे देख्न सकिन्छ छुट्याएको देख्न सकिँदैन फोहोर नउठाउने एक ठाउँमा छ हाम्रो दुःख एक ठाउँमा छ भने अर्को उनीहरूले रिक्वेस्ट गरेको अनुसार काम पुरा पनि गरिदिनु पर्ने हो नि तर त्यो नगरिदिएको चाहिँ हामी हाम्रै गल्ती हो काठमाडौँमा त्रिसठी प्रतिशत फोहोर अर्ग्यानिक फोहोर हो जुन रिसाइकल रियुज गर्न मिल्छ र के हो भन्दाखेरि त्यसलाई अझै त्यो अर्ग्यानिक फोहोरलाई त हामीले कुहाएर कम्पोस्ट मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ तर हामीले त्यस्तो गर्न मिल्दा मिल्दै पनि नगरेको कारणले गर्दाखेरि ती सबै सब फोहोर चाहिँ के गरिरहेका छन् यी फोहोर उठाउने मान्छेहरूले डाइरेक्टली बन्चरे र सिस्टोलमा गएर फाल्ने गरिएको छ र त्यहाँ नचाहिँदो प्रदूषण बढिरहेको छ अहिले बनसरे डाँडाको इस्यु सल्भ गर्नको लागि हाम्रो लोकल सरकार मात्रै होइन लोकल गभर्मेन्ट मात्रै होइन कि हाम्रो केन्द्रीय सरकार पनि एकदम लागि पर्नुपर्ने हो होइन फर इक्जाम्पल अहिले जग्गाको मुआब्जाको विषयमा लिएर चाहिँ इस्यु उठिरहेको छ त्यो गभर्मेन्ट भनेको हाम्रो लोकल गभर्मेन्टले लिने कुरा होइन त्यो कसले लिनुपर्ने हो हाम्रो केन्द्रीय सरकारले लिनुपर्ने हो तर त्यस्तो केही पनि काम उनीहरूले मुआब्जा दिने काम र एक्स्ट्रा जग्गा लिने काम उनीहरूले अगाडि बढाएकै छैनन् त्यो नबढाइकन यो इस्यु सल्भ हुन सक्दैन त्यस्तै अहिले बनचरेड डाँडामा एक्सपर्टहरूको अनुसार फोहोरसँग पानी मिक्स भएर हुने प्रदूषणको प्रपर तरिकाले कन्ट्रोल गर्ने एउटा मेकानिजम चाहिँ देखिएको छैन र त्यो कन्ट्रोल र म्यानेज नगरेको स्थितिमा के छ भन्दाखेरि बनचरे डाँडाको सबै पानीको सोर्स बिग्रिने स्थिति छ त्यहाँको पानीको मुहान नै प्रदूषित हुने स्थिति आइसकेको छ त्यही कारणले गर्दाखेरि पनि त्यो कुरा सल्भ गर्न एकदमै जरुरी छ बाटोको कुरा पनि सङ्घीय सरकार हाम्रो सङ्घीय सरकार वा केन्द्रीय सरकारले नै बनाउनु पर्ने हो र त्यो खोज्यो भने समयमै हुनसक्छ तर त्यो पनि अगाडि बढ्न सकेको छैन त्यसैले हर्क साम्पाङले भने जसरी काठमाडौँको फोहोर एउटा सजिलो तरिकाले आफ्नो श्रमदान गरेर मात्रै सल्भ हुन सक्ने इस्यु छैन यहाँ धेरै पोलिटिक्स छ र यहाँ धेरै इस्यु छ उनी नै काठमाडौँको मेयर भएको भए पनि यो इस्युलाई यति सजिलै सल्भ गर्न सक्थेनन् यसलाई एउटा स्ट्राटेजिकल्ली रूपमा सल्भ गर्नुपर्ने हुन्छ लोकल सरकार सङ्घीय सरकार र हाम्रो प्रदेशको सरकार सबैजना मिलेर त्यो सँगैसँगै हामी जनता पनि मिलेर के गर्नुपर्छ भनेको जस्तो हिसा स्टाइलमा फोहोरहरू छुट्याएर त्यसलाई कम्पोस्ट बनाएर काम गरे मात्रै यो प्रब्लमको सल्भ गर्न सकिन्छ नत्र भने हामी जिन्दगीभर यही कुरा गरिराख्नेछौँ यति भन्दै आजको भिडियोबाट म तपाईँहरूसँग बिदा माग्न चाहन्छु सियु सुन टाटा बाबाई